जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha Television will show you the beauty of Nepal and the Nepali communities living around the world. Namaste. This is Shrutika Dahal, your host for today's program. Before we begin, we'd like to thank our generous underwriters for making Sagarmatha Television possible in part. Welcome back to the program. As you all know, the first segment of our show is Bibit Sangalo. This includes national songs, news from Nepal and Nepali communities living around the world, entertainment, legal discussions, and much more. Well, viewers, now we'd like to begin today's episode of Sagarmatha Television with Bibit Sangalo, presented by our producer, Mr. Ram Chandra Karel. नेपाल अहिले अपाङ्ग छ जुलुस र बन्दले, मातृभूमि नेपाललाई कहिले छाड्ने द्वन्द्वले। नेता भनाउँदा भाषण गर्छन् कार्यकर्ता त्यसैमा ठिक्क, नेपाली ती जनताहरू भएका छन् साह्रै दिक्क। नेपाल भयो अस्तव्यस्त विकासको कुरै छैन, त्यहाँ अहिले लथालिङ्ग छ सप्रिने हो कि होइन। 601 छन् माननीयहरू, भत्ता 75,000, संविधान आउने हो कि होइन सांसदहरूको बजार। काङ्ग्रेस एमाले माओवादी फोरम सबै प्रधान हुने, टोलै पिच्छे पार्टीहरू छन् कसले कसलाई छुने। लोकतन्त्र र गणतन्त्र भन्दै चलाए छाडातन्त्र, हे भगवान अब पठाइदेऊ न नेपालमा शान्तिको एउटा मन्त्र। हे भगवान अब त पठाइदेऊ न नेपालमा शान्तिको एउटा मन्त्र। सगरमाथा टेलिभिजनका यी मातृभूमि नेपालप्रति चिन्ताका केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकबिन्द, आज जनवरी 18 तारिक इस्वीसम्म 2015, तदनुसार विक्रम सम्वत 2071 साल माघ 4 गते आइतबार त्रयोदशी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त दर्शकबिन्द, अब आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रमतर्फ लागौँ, सदाझैँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ।
यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि यही एमएसजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, हामीले गत हप्ता यहाँहरू समक्ष वृत्तचित्र बुद्धिस्ट साइट्स अफ नेपाल भन्ने प्रस्तुत गरेका थियौँ। त अब प्रस्तुत छ उक्त वृत्तचित्रको बाँकी अंश। Aksheshwar Mahavihar was established as a center of learning probably during the 7th century AD. The present complex was constructed recently and is being developed as a center for studies in Buddhism. This is located at the highest elevation in Patan and has a replica of the Swayambhu Stupa. From this vantage point, one can get a beautiful view of Kathmandu Valley. Vajrayogini. The oldest Buddhist monastery in Kathmandu Valley, called by local people as Gumvihar, was already famous before Christ, also attested by the inscriptional evidence. Presently called Vajrayogini, predominated by Yogi cult since the 9th and 10th century. This was the central stupa of Gumvihar, now under a temple canopy with a different name of Yogamvar. The oldest tradition of ringing wooden bell to beckon the monks to the monastery is still continued to this present day. Bodha Stupa. Bodha, another grandeur of majestic stupa architecture. The biggest stupa in Nepal is raised on top of a mandala base and embellished with 108 deities and surrounded by a wall with prayer wheels with Om Mani Padme Hum. Bodha, a great haven for Tibetan lamas, a place for melodious sound of metal horns and cymbals, a shrine for offering million butter lamps, and a venue for all religious things to happen at all times. Dhando Chaitya. Recently renovated, the Chaitya is the oldest archaeological discovery in the Kathmandu Valley. This stupa is locally called Chavil Stupa and is surrounded by Lichavi Chaityas. Vikramasila Mahavihar. The Mahavihar is regarded as the most honored vihars of Kathmandu city, an abode for Tibetan Siddha Lamas while passing through Nepal on the way to Vikramasila Mahavihar of India and their return to Tibet. The Vihar was very famous for its collection of a Pragya Paramita manuscript written on gold and golden image of Pragya Paramita as well. Only having a glance on them would ensure rebirth in the heavenly abode.
Nagi Gumba. The disciplined and devoted nunnery of Nagi Gumpa singles out in the Kathmandu Valley. Belonging to the Nyingmapa sect of Lamaism, it was founded in 1940 AD by Sonam Tenzing. The monastery is located on the Shivapuri hill, looking down the Kathmandu Valley. The nuns are encouraged to practice in training of mind and to understand karma, suffering and impermanence. Kopan Gumba, newly established group of Gumbas with the most modern way of learning, where the Gelugpa sect of the Lamas pray in the most Buddhist way. Enthusiasts from all over the world can come here and learn Tibetan Buddhism. Hiranyavarna Mahavihar. The golden temple of Patan is called Kwabaha. The monastery was erected during the historic period of 10th or 11th century. This is the richest Buddhist temple in Patan with maximum number of officiating Buddhist monks and its golden decorations. Mahabodha Temple, the most decorated Bodha temple of Kathmandu Valley, erected by Abhayaraj and his family in the 17th century. Each brick of the temple is carved with an image of Buddha, which was copied from Bodh Gaya temple in India. Rudravarna Mahavihar, one of the oldest vihar of Patan. The historical document of 10th century records the vihara to have been established by Shivadeva, the Lichavi king. The vihara abounds in old collections of wooden struts. The locals call it Ukubaha. Ratnakar Mahavihar. Ratnakar Mahavihar was located previously in the royal palace of Patan. King Siddhi Narsingh Malla shifted this to the present site for extending his palace building in the 17th century. Despite their busy life, the local people had time to sit and sing together devotional songs dedicated to divine beings. Namo Buddha. About 20 kilometers east of the Kathmandu Valley is Namo Buddha, a well-known Buddhist site. Newars call it Nomura and the Tamangs call it Tamaluiche, an important site of the compassionate Bodhisattva prince Mahasattva. A stone relief carved with Prince Mahasattva exhibiting his compassionate deed of cutting himself and feeding the starving tigress and her cubs. Buddhism did not remain in the south alone. It climbed up to the Himalayan villages as well. Lukla, the gateway of the world's highest peak, Mount Everest. A 45-minute flight from the capital Kathmandu brings a visitor to the scenic Stol airstrip at Lukla. Lukla is also the starting point of one of the most popular and picturesque trekking routes in the Himalayan highlands. A 2-day trek from Lukla brings a visitor to Namchi Bazaar, the center of trade and social contact for the Sherpas in the Khumbu region. The weekly market on Saturday provides an opportunity for tourists to mingle with the local communities and observe their unique lifestyle. The Khumbu region is also a haven for the elusive dafe, the national bird of Nepal, mountain goat and musk deer. The landscape and the climate provide an ideal habitat for many species of rare birds and animals. Situated on the lap of Mount Everest, Thangboche Gompa is the most sacred monastery for the Sherpa people. Sherpas offer worship at the Gompa and seek the blessings of the gods for a good harvest and fortune. Mountaineers and trekkers who come to climb in the Khumbu region also offer worship for safety and success. Life in the Khumbu region is marked by many colorful festivals and social functions. Often, a visitor finds himself in the midst of a festive occasion, such as this Mani Rindu dance performed during the Mani Rindu festival. The faith did not freeze in the mountains only.
It also melted and spread out to the trans-Himalayan valleys and plains. Jomsom, the gateway to Mustang, where one can fly or trek from Pokhara. Once in Jomsom, you feel welcomed, and it provides world-class tourist services in food and accommodation. Kali Gandaki, the Trans-Himalayan Valley or Mustang, is a melting pot for Hindu, Buddhist and Bonpos. Although barren in natural vegetation, the area is filled with monasteries, stupas and prayer wheels. 2-hour trek from Jomsom is Kagbeni, an important junction in the north-south trade route between India and Tibet, and the east-west caravan route between Manang and the Dolpo region. Politically controlling all 4 directions and economically levying all business caravans. Kagbeni is an important confluence of Kali Gandaki coming from the north and River Jong flowing down from Muktinath. Here, Hindus pay their respect to their ancestors and perform the Shraddha to honor them. Another 4 hours from Kagbeni brings you to the beautiful valley of Chuksang village, the boundary of Lower Mustang. Pass through the dark and narrow streets of the village. See the religious paintings inside the Gomba walls. Feel the enchanting Kali Gandaki river flowing underground through the steep cliff of geological deposit. Visit a row of religious caves. People believe it is the storehouse of religious books. Unapproachable now due to its height on the cliff, more than 100 meters above the street. Throughout the trails, one can see the caves in the natural walls, which were used as a place of retreat, a place for meditation, a place for storing the religious manuscript, a place for cemetery, a place for storage, and even a place for an animal den. Hike for one more day via Tetang's beautiful stupa complexes, and that brings you to one of the most sacred temple for Hindus, Muktinath. Jhomo, the Buddhist nuns, worship inside. Brahman, the Hindu priest, bless pilgrims outside. This is Muktinath temple, holiest among the 4 pilgrimage sites for Hindus around the world, the other 3 being Jagannath, Badrinath and Kedarnath in India. Visitors in Nepal are welcomed with traditional Buddhist hospitality amidst festive gathering and festivals. The most important is the birth anniversary of Buddha. The day is celebrated with music, pomp and show. Here in monasteries, here in temples, here in the capital, here in Lumbini, here in all and here everywhere. Therefore, you are all welcome to the land where Buddha was born, the land of the fountain of peace, here in Lumbini, here in Nepal. आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी परामर्श, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै अनुरूप अब पालो छ कानुनी परामर्शको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ कानुनविद बन्दिता दाहाल। नमस्कार, सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त दर्शकवृन्दमा म बन्दिता दाहालको हार्दिक अभिवादन छ। यहाँहरूलाई इमिग्रेसन सम्बन्धी जानकारी दिनको लागि आज पनि म यहाँको सामु उपस्थित भएकी छु र आजको विषय छ इमिग्रेसनमा ध्यान दिनुपर्ने कुराहरू। हुन त यी सबै इस्युजहरू साधारण हुन्, तर यदि ध्यान नदिएको खण्डमा भोलि पर्सि गएर यहाँकै केसलाई चाहिँ हानिकारक हुन सक्ने भएर मैले चाहिँ 2-4 वटा पोइन्टहरू ल्याएको छु। पहिलो कुरा के भन्दाखेरि कुनै पनि केसेसहरू जस्तो मलाई आफूलाई आउने कुराहरूलाई मलाई जुन मेरो क्लायन्टहरूले अथवा भनौँ सम्पर्क गर्दाखेरि सोध्नुहुन्छ, त्यसै पोइन्टहरूलाई आधार बनाएर मैले चाहिँ यो विषय तयार गरेकी छु। पहिलो कुरा, मेरो केस किन त्यसको जस्तो भएन, जस्तो कम्पेयर गर्ने बानी हुन्छ हाम्रो। मेरो साथीले पनि यही फर्म भरेको थियो, यसरी नै केस गरेको थियो र उसको केस चाहिँ 2 महिनामा अप्रुभ भयो, मेरो केसलाई किन 6 महिना लाग्यो। एउटा के ध्यान दिनुपर्छ भन्दाखेरि इमिग्रेसनमा आइडेन्टिकल कुनै पनि केस हुँदैन। यहाँ
कुन हिसाबले अमेरिका आउनुभयो। कोही मान्छे चाहिँ एन्ट्री विदाउट पर्मिट हुनसक्छ, कोही मान्छे कुनै भिजा लिएर F1 भिजा लिएर अथवा B1 भिजा लिएर आएको हुनसक्छ, कुनै मान्छेको पारिवारिक स्थितिहरू फरक हुनसक्छ, परिवारको सदस्यहरूको कसैको चाहिँ यहाँ जन्मेको US सिटिजन चाइल्ड हुनसक्छ, अथवा विभिन्न आधारमा हरेक केसहरू डिफ्रेन्ट हुन्छ। र इमिग्रेसनमा चाहिँ धेरै फ्याक्ट बेस्ड र मान्छेको पर्सनल सिचुएसन, जस्तो कि कुनै पनि क्राइम गरेको छ कि छैन, कुनै पनि ट्याक्स फ्रड गरेको छ कि छैन, फाइनेन्सियलदेखि लिएर कुनै पनि मान्छेको चाहिँ स्पोन्सरहरू कस्तो छ, त्यो सबै कुराले गर्दा डिफ्रेन्ट हुने भएर पहिलो कुरा त आफ्नो केसलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ र अरूसँग कम्पेयर नगर्नु। यसले चाहिँ के भन्दाखेरि फ्रस्ट्रेसन मात्र हुन्छ। अर्को कुरा डकुमेन्टेसन। कतिपय फर्महरू इमिग्रेसनमा आफैले गर्न सकिन्छ, सरल फर्महरू हुन्छ र यो आफूले गर्ने क्रममा पनि धेरै मान्छेले गर्नुभएको छ होइन। गर्दाखेरि यदि यहाँले जस्तो I-130 भनौँ अथवा सिटिजनसिपकै एप्लिकेसन भनौँ आफूले अप्लाई गर्नुभएको छ भने सुरुदेखि अन्त्यसम्मको हरेक डकुमेन्टेसनको चाहिँ कपी बनाएर राख्नुपर्ने हुन्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने इभन USCISमा नै पनि आफ्नो फाइल हराएको अवस्थाहरू हुन्छ। हुन त यदि हामीले USCISमा पठायौँ भने फ्रिडम अफ इन्फर्मेसन एक्ट अनुसार आफ्नो फाइलको कपी लिन पाइन्छ, तर त्यही प्रोसेसलाई पनि कहिलेकाहीँ 3 देखि 6 महिना लाग्न सक्ने पनि हुनसक्छ। त्यो भएर हरेक साधारणभन्दा साधारण डकुमेन्टको पनि कपी बनाएर राख्नुहोला। तेस्रो कुरा, USCISसँग कुनै पनि यदि कम्युनिकेसन गर्नुहुन्छ भने जेनरली मान्छेहरूले चाहिँ के गर्नु जरुरी छ भने सर्टिफाइड मेल गर्नु जरुरी छ। फेडेक्समै पठाउन जरुरी छैन, तर USPSबाट पठाउनुहुन्छ भने पनि सर्टिफाइड गरेर पठाउनुहोस् ताकि ट्र्याक होस्, उनीहरूले कहिले पायो भन्ने कुरा यहाँलाई जानकारी होस्। यो किन आवश्यक छ भन्दाखेरि युजुअली USCISले चाहिँ जब RFE पठाउँछ, RFE भनेको चाहिँ रिक्वेस्ट फर एभिडेन्स जहिले पठाउँछ, त्यसमा चाहिँ सर्टन डेडलाइन हुन्छ, जस्तो यु हेभ टु सेन्ड सर्टन डकुमेन्ट विदिन 31 December 2014 भन्दै हुन्छ। यहाँले पठाउनु होला, तर पठाएको प्रुफ के हो भन्दा उनीहरूले रिसिभ कहिले गर्यो। यदि यहाँले ट्र्याकिङ इन्फर्मेसन सहित पठाउनु भएको छ भने यहाँले प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। हाम्रै क्लाइन्टहरूलाई कजनालाई परेको छ कि उहाँले पठाइसक्नु भएको केसेसहरूमा पनि USCISले मलाई पठाएन भनेको छ र ट्र्याक गर्ने कुनै पनि आधार छैन। यो चाहिँ स्पेसली RFE को केसमा र असाइलम फाइल गर्दाखेरि पनि 1 year डेडलाइन जुन छ नि, 1 year डेडलाइन भित्र परेको छ भने चाहिँ हाम्रो लागि चाहिँ ट्र्याकिङ हिस्ट्री नै महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा, यहाँले कुनै पनि इमिग्रेसनको फर्म साधारण त हुन्छ, म आफै गर्छु भनेर गर्न सक्नु पनि होला, तर एउटा किन इमिग्रेसन कन्सिक्वेन्सेस हामी इमिग्रेन्टहरूको लागि कति ठुलो हो र सानो मिस्टेकले गर्दाखेरि पनि कति रेस्पोन्सिबल हुनुपर्छ भोलि पर्सिसम्म भन्ने हिसाबले चाहिँ एउटा कन्सल्टेसन चाहिँ लिनु होला। धेरै इमिग्रेसन अटर्नीहरूले फ्री कन्सल्टेसन पनि दिने गरेको छ र फ्री नै नभयो भने पनि बेसिक $200-300 सम्ममा एउटा कन्सल्टेसन लिनुभयो भने आफैले नै प्रोसेस गर्नुभयो भने पनि एटलिस्ट यु नो योर अप्सन, एटलिस्ट कुनै पनि कुरामा चाहिँ मैले आफूले पठाएको कुराहरू सही छ भन्ने कुरा यहाँलाई जानकारी हुन्छ र भोलि पर्सिसम्म पनि त्यसको लाइक कन्सिक्वेन्सेस बियर गर्न नपरोस् होइन। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, इमिग्रेसन फर्महरू फिलअप गर्दाखेरि इन्फर्मेसन मिसरिप्रेजेन्टेसन चाहिँ नगर्नुहोला, किन लाई नगर्नुहोला, फ्रड नगर्नुहोला। त्यसको कन्सिक्वेन्सेस कस्तो हुन्छ भन्दाखेरि यदि इमिग्रेसन बेनिफिटको लागि कुनै पनि मान्छेले कुनै पनि कुरा नभनेको छ अथवा कुनै पनि कुरा झुटो बोलेको छ भने त्यसको कन्सिक्वेन्सेस कुनै पनि अरू प्रोसेसबाट पनि एडजस्ट गर्नको लागि गाह्रो हुन्छ। जस्तो एउटा कुनै मान्छेले एउटा स्टुडेन्ट भिजा लिँदाखेरि नै झुटो बोलेको छ भने पनि भोलि पर्सि उसले सिटिजनसँगै बिहा गरेर यदि एडजस्ट गर्न लाग्यो भने पनि इमिग्रेसन फ्रडमा चाहिँ कहिलेकाहीँ एडजस्टमेन्ट नहुन सक्छ। सो दोज आर द फ्यु बेसिक थिङ। यहाँहरूलाई जानकारी भएकै कुराहरू हो, तर पनि इट्स भेरी इम्पोर्टेन्ट टु किप दिस थिङ्स इन माइन्ड, लाइक आफ्नो इमिग्रेसनको प्रोसेसमा चाहिँ। र यति भन्दै आजको लागि म यहाँसम्म बिदा हुन्छु र अर्को फेरि एपिसोडमा यहाँको अगाडि आउने नै छौँ। आजको लागि यति नै, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कानुनविद बन्दिता दाहाल। आदरणीय दर्शकबिन, अब पालो छ ट्याक्स सम्बन्धी जानकारीको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ CPA द्वय हरि शर्मा तथा विराज रिजाल। नमस्कार, म विराज रिजाल CPA, स्टुअर्ट एन्ड रिजाल CPA फर्म एन्ड ट्याक्स राजा एसोसिएटको तर्फबाट। नमस्कार, म हरि शर्मा CPA, अक्रुल अकाउन्टिङ सर्भिसेसको तर्फबाट। हजुर दर्शकबिन, यहाँलाई पहिला जस्तै हामीले यसपालि नयाँ टपिक्समा जानकारी गराउँदैछौँ। आज हामीले डोनेसन अथवा च्यारिटेबल कन्ट्रिब्युसनको बारेमा लिएर यहाँ केही कुराहरू गरिरहेका छौँ। हरि शर्माज्यूले यसको बारेमा केही डिटेल भन्दै हुनुहुन्छ।
हजुर, च्यारिटेबल कन्ट्रिब्युसनको विषयमा कुरा गर्दाखेरि यहाँहरूले त्यस्तो किसिमको चाहिँ नि च्यारिटेबल अर्गनाइजेसनहरू मात्रै क्वालिफाइड इन्स्टिट्युसनको रूपमा गनिन्छ, जुन इन्फर्मेसन तपाईँले आइआरएसको www.irs.gov मा गएर पनि हेर्न सक्नुहुनेछ कि त्यस्ता अर्गनाइजेसनहरू क्वालिफाइड 501c3 का अर्गनाइजेसन नन प्रफिटको लागि चाहिँ नि क्वालिफाइड अर्गनाइजेसनहरू हुनु पर्यो। त्यस्ता किसिमको अर्गनाइजेसनलाई दिएको कन्ट्रिब्युसन मात्रै क्वालिफाइड अथवा त्यस्तासँग रिलेटेड एक्सपेन्सेसहरू मात्रै क्वालिफाइड डिडक्सन अन्तर्गत अथवा चाहिँ च्यारिटेबल अर्गनाइजेसनको चाहिँ नि कन्ट्रिब्युसनमा पर्दछन्, होइन त? हजुर, अब यसमा भन्नुपर्दा त्यो अर्गनाइजेसन डोमेस्टिक पनि हुनुपर्छ। इन्टरनेसनल तपाईँले कुनै विदेशमा काम गरिरहेको संस्थालाई सोझै दिन सक्नुहुन्न, तर कतिपय मल्टिनेसनल च्यारिटेबल अर्गनाइजेसनहरू पनि हुन्छन्, जस्तो रेड क्रस भन्नुहोस्, यस्ताहरूलाई चाहिँ दिए पनि त्यो चाहिँ डिडक्टिबल हुन्छ। तर संस्था चाहिँ डोमेस्टिक हुनुपर्छ भन्ने पनि ध्यानमा राख्नुपर्ने हुन्छ। च्यारिटेबल कन्ट्रिब्युसनको कुरा गर्दाखेरि लिमिट कति छ त भन्ने बारेमा कुनै पनि दाताले आफ्नो इन्कमको 50% डोनेसन गर्न सक्छ। त्यसमा दुई किसिमका संस्था हुन्छन्, एउटालाई 50% दिन सकिन्छ भने अर्को प्राइभेट फाउन्डेसन भयो, पब्लिकलाई 50% दियो, तर प्राइभेट फाउन्डेसन भयो भने चाहिँ 30% भन्दा माथिको दिएको डोनेसन चाहिँ डिडक्टेबल हुँदैन, होइन हरिशर्माजी? हजुर, हो। त्यसमा सर्टेन रुलहरू पनि अप्लाई हुन्छन्, जस्तो कुनै क्वालिफाइड नभए तपाईँले क्यारी फरवर्ड टु द नेक्स्ट इयर भन्ने किसिमको एउटा प्रोभिजन पनि छ। त्यसकारणले बटम लाइन के त भन्दाखेरि प्रत्येक दिइएको यस्तो किसिमको च्यारिटेबल कन्ट्रिब्युसनको ओरिजिनल बिल रिसिट सपोर्ट हुन चाहिँ जरुरी छ, किनभने अडिटमा सबभन्दा पहिलो कुरो नै यहाँहरूले चाहिँ नि यो जुन किसिमको चाहिँ नि डोनेसन छ ती कुराहरूलाई चाहिँ नि प्रुफ गर्नुपर्ने अथवा सब्सटेन्सिएसनको चाहिँ नि कुरा आउँछ। र त्यो कुरा आउँदा साथै यहाँहरूले विभिन्न मितिमा विभिन्न रकम दिनुभएको छ भनेदेखि एउटा स्टेटमेन्ट जुन चाहिँ नि रेसिपिएन्टसँगबाट हो, जसमा चाहिँ नि त्यो पाउने व्यक्ति अथवा पाउने संस्थाको चाहिँ नि नाम, ठेगाना र फेडरल आइडी नम्बर सहितको चाहिँ नि स्टेटमेन्ट भएको खण्डमा लिखितमा साइन गरेको डकुमेन्ट भयो भनेदेखि यहाँलाई मद्दत हुन्छ होला, होइन त? अवश्य। त्यसको साथै यहाँहरूले पेमेन्ट कसरी गर्नु त, चेकको, क्यान्सल चेकको अधकट्टी अथवा क्यास दिनुभयो भने क्यास भाउचरको डकुमेन्ट पनि साथमा राख्नु होला। र यसमा अरू केही थप प्रकाश पार्ने कुरा केही छ त? हजुर, अघि हामीले कुरा गरे जस्तै जुन किसिमको चाहिँ नि माइलेजहरूको चाहिँ नि कन्ट्रिब्युसनहरू छ, जसमा चाहिँ प्रत्येक साल आइआरएसले आफ्नो एउटा रेट तोकिदिएको हुन्छ, त्यसको लागि चाहिँ 14 सेन्ट पर माइल भर्सेस चाहिँ नि कुनै सर्टन इयरमा चाहिँ नि डिफ्रेन्ट किसिमको चाहिँ नि रेट पर माइल हुन्छ। ती माइलको चाहिँ नि कसरी सब्सटेन्सिएसन अथवा कसरी प्रुफ गर्न सकिन्छ त भन्ने कुरो आउँदाखेरि चाहिँ हामीले एउटा लग बुक जुन चाहिँ नि भेहिकल युज गरेको छ, यदि चाहिँ नि जन डोले चाहिँ नि भनौँ न कुनै चाहिँ नि नन प्रफिट अर्गनाइजेसन, एउटा मन्दिर अथवा त्यस्तो किसिमको चाहिँ नि कम्युनिटी नन प्रफिट अर्गनाइजेसनमा चाहिँ नि गएर बारम्बार भोलिन्टियर गर्ने गरेछ भनेदेखि त्यो लगबुकबाट पनि यसको चाहिँ नि कन्फर्म गर्न सकिन्छ र जे जति किसिमको चाहिँ नि क्वालिफाइड माइलेज हो त्यसलाई चाहिँ नि डलरमा कन्भर्जन गरेर त्यो अनुसारको चाहिँ नि उसको इन्कम ट्याक्सको लागि चाहिँ नि हिसाब निकाल्न सकिन्छ। हजुर, अवश्य। त्यसको साथसाथै एडिसनल कुरा भन्नुपर्दा काइन्ड डोनेसन, जो सामानहरू जिन्सीहरू हामीले डोनेसन गऱ्यौँ, अब हाम्रो इन्भेस्टमेन्ट थियो स्टकै डोनेसन गऱ्यौँ भने त्यो कुराहरू पनि हामीले डोनेसनको रूपमा घटाउन पाइन्छ। र अब अहिलेलाई यो टपिक्समा यहाँलाई धेरै जानकारी चाहियो भने सगरमाथा टेलिभिजन मार्फत हामीलाई सम्पर्क गर्नुहोला। र म बिराज रिजाल, सिपिए, धन्यवाद। म हरि शर्मा, सिपिए, नमस्कार। पसिनाको धार, पसिना पुछ्ने जाले रुमा मैले साटी आको, थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। अलि अलि नक्काले देख्ने बित्तिकै अङ्गालो हाली
खुसी हुन थाले धेरै दिन भएको थियो भेटघाट नभएको आज उनलाई भेटियो लौ न झल्को मेटियो ओहो रे हो ओहो रे हो ओहो रे हो ओहो रे हो गजलुको घेरो बनाई बदामी आँखामा मेरो नाम खोप्दै छे चौतारी ढुङ्गामा छहारीमा बस्छौ भने आज त्यतै गएको माया पनि आएको रहेछ सायद जुरेछ हो हो रे हो हो रे हो हो रे हो रे देउराली उकाली जाँदा पसिनाको धारा पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको थकै मर्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको हो हो रे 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 Sagarmatha Television. Namaste, I'm Visa. You're watching Sagarmatha Television. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। के रे बाबु एनआरएन नन रेजिडेन्ट नेपाली एसोसिएसन हजुर गैर आवासीय नेपाली सङ्घ तपाईँ एनआरएन सदस्य बन्नुभयो म त एनआरएनको सदस्य बनिसकेँ तपाईहरुले सदस्यता लिनुभयो त मैले मात्र हैन हामी थुप्रैले लियो म एनआरएन हुँ र मैले सदस्यता लिइसकेको छु सबैलाई एनआरएन सदस्य हुनलाई अपिल गर्छु कम्प्युटरमा त्यति आइडिया छैन छोराछोरीलाई पढिरहनु भन्दा बरु फारम भरेर म त यी लिएर हिँडेको खसाल्नलाई के तपाईले एनआरएनको सदस्यता लिनुभयो म त यसपालि एनआरएन सदस्य बने तर तपाईँ बन्नु भयो कि भएन मैले त भर्खरै nrnnccusa.org मा लगइन गरेर मेम्बरसिप लिएँ अब पालो तपाईको उठौँ जागौँ एनआरएनमा सहभागी बनौँ प्रवासमा नेपालीको साझा समाज बनाऊ आमा बाबु दाजुभाइ दिदी बहिनी साथी जाति धर्म दल भन्दा उठ्नुपर्छ माथि जाति धर्म दल भन्दा उठ्नुपर्छ माथि एक पटकको नेपाली सधैँका लागि नेपाली नेपालीका लागि नेपाली भन्ने नाराका साथ अघि बढेको गैर आवासीय नेपाली सङ्घ स्थापना भएको अहिले 11 वर्ष पुरा भइसक्दा 70 देशहरूमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद गठन गर्न सफल भएको छ। आफू विदेशमा बसेर जीविकोपार्जन गर्न सफल भएपछि आफूसँग बचेको केही रकम नेपालमा लगानी गरौँ जसबाट आफ्नो मातृभूमिलाई पनि राहत हुने र आफूले पनि केही गरेको छु भन्ने आत्मसन्तुष्टिका साथै नेपालका असहायहरू तथा विभिन्न सामाजिक कार्यहरूमा समेत अनुदान प्रदान गर्ने यसको उद्देश्य हो जसमा हामी सबैको सक्रिय सहभागिता जरुरी छ। हामी चाहौँ अथवा नचाहौँ 2 वर्षभन्दा बढी सार्क मुलुकभन्दा बाहिर जो कोही नेपाली बसे पनि गैर आवासीय नेपाली एनआरएन मानिन्छ। अब आउँदो मे महिनामा हुन गइरहेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको निर्वाचनमा सहभागी हुन सदस्यता लिने अन्तिम मियाद यही जनवरी 31 तारिक भएको हुँदा सो समयभित्र आफ्नो सदस्यता लिनुहुन हामी अनुरोध गर्दछौँ।
जसका लागि nrnnccusa.org हेर्नुहुन अनुरोध छ। सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। अधिकारी तपाईँहरूले हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष एउटा नेपाली लोकगीत प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। लेखनीले भाकेमा यस्तै दुःख लेखे जति रुनु रोको छु मै सानो तिमीले आँसु नझारे है सानो त्यही आँसुको कहानी लेखिदिन्छन् कथाकारले देखे दिलभित्रै बस्छु म दिलभित्रै बस्छु म आँसु भन्छ त्यो बसे खाछु म लेखनीले भाकेमा यस्तै दुःख लेखे जति रुनु रोको छु मै सानो तिमीले आँसु नझारे है सानो त्यही आँसुको कहानी लेखिदिन्छन् कथाकारले देखे जति रुनु
मनलाई सम्झाउ न दुखी बस भने न दुखी बस भने आँसुलाई नि सम्झाउ न खस भने लेख्नेले भाग्यमा यस्तै दुःख लेखे जति रुनु रोकेछु मै सानो तिमीले आँसु नझारे है सानो त्यही आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे न दुखी बस भने न दुखी बस भने आँसुलाई नि सम्झाउ न खस भने लेख्नेले भाग्यमा यस्तै दुःख लेखे जति रुनु रोकेछु मै सानो तिमीले आँसु नझारे है सानो त्यही आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे जति रुनु रोकेछु मै सानो तिमीले आँसु नझारे है सानो त्यही आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे मैले तिमीलाई खोज्दा के जवाफ दिउँ खोज्दा के जवाफ दिउँ बिर्सी भनी कसरी जवाफ दिउँ लेख्नेले भाग्यमा यस्तै दुःख लेखे जति रुनु रोको छु मै सानो तिमीले आँसु नझारे है सानो त्यही आँसुको कहानी लेखिदिन्छन् कथाकारले देखे खोज्दा के जवाफ दिउँ खोज्दा के जवाफ दिउँ बिर्सी भनी कसरी जवाफ दिउँ लेख्नेले भाग्यमा यस्तै दुःख लेखे जति रुनु रोको छु मै सानो तिमीले आँसु नझारे है सानो त्यही आँसुको कहानी लेखिदिन्छन् कथाकारले देखे नमस्कार, म दुर्गा प्रसाद बुर्तेल, एटर्नी एट ल बुर्तेल ल फर्म। दर्शक महानुभाव, तपाईँहरूलाई थाहा छँदैछ म न्युयोर्कमा प्र्याक्टिस गर्दै आइरहेको छु र पर्सनल इन्जुरी एरियामा र मेडिकल माल प्र्याक्टिसमा। अब म तपाईँलाई आज के छलफल गर्न गइरहेको छु भने मेडिकल माल प्र्याक्टिस। त्योभन्दा पहिला मैले तपाईँलाई माल प्र्याक्टिस भनेको के हो भनेर चाहिँ म भन्छु, त्यसपछि म मेडिकल माल प्र्याक्टिसमा जान्छु। दर्शक महानुभावहरू, तपाईहरूले यो नेपालमा हामीसँग यसको चाहिँ धेरै डेभलपमेन्ट अथवा यस्तो किसिमको चाहिँ कानुन धेरै चाहिँ डेभलप भएको देखिँदैन। माल प्र्याक्टिस भनेको कुनै पनि प्रोफेसनलहरूले, जस्तो कि डक्टर होस्, हस्पिटल होस्, लयर होस्, इन्जिनियर होस्, सिपिए होस्, अथवा कुनै पनि प्रोफेसनलले उनीहरूले अन्डर द ल त्यो एरियामा आफ्नो एरियामा एउटा चाहिँ मिनिमम रिजनेबल तरिकाले, कम्पिटेन्ट तरिकाले, दक्ष तरिकाले तपाईँलाई सेवा दिनुपर्छ र तपाईँले दिएको सेवा, त्यो सेवा अन्तर्गत तपाईँले चाहिँ बेनिफिट हुन पाउनुपर्छ। तर उनीहरूका गल्तीले तपाईँको चाहिँ तपाईँलाई इन्जुरी भयो भने अथवा तपाईँलाई क्षति भयो भने अथवा तपाईँलाई नोक्सान पुग्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यस्ता तपाईँको लयर, हस्पिटल, डक्टर अथवा कुनै पनि मान्छेलाई तपाईँले चाहिँ आफ्नो चाहिँ क्लेम अगेन्स्टमा जुन क्षति भएको कुरा चाहिँ क्लेम गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँलाई म अलिकति बढी मेडिकल माल प्र्याक्टिसको बारेमा चाहिँ म छलफल गर्न गइरहेको छु। जब तपाईँ हस्पिटल जानुहुन्छ, मेडिकल माल प्र्याक्टिस भनेको के त भन्दाखेरि जब तपाईँ हस्पिटल जानुहुन्छ अथवा डक्टरकोमा जानुहुन्छ र गएको अवस्थामा त्यो डक्टरको एउटा मिनिमम ड्युटी के छ भने त्यो एरियाको मिनिमम सबै डक्टरहरूले गर्ने मिनिमम एउटा सर्भिस तपाईँलाई पुरा हुनुपर्छ। भनेको के भने मानिलिनुहोस् तपाईँ चाहिँ रेगुलर चेकअप, इयरली चेकअप गरेर जानुभयो, तपाईँको कोलेस्ट्रोल हाई थियो,
अनि तपाईँको चाहिँ कोलेस्ट्रोल हाई अथवा सुगर भनौँ न त्यस्तो थियो भने उसले चाहिँ डप्लरहरू गरेन अथवा चाहिँ उसले चाहिँ चेक गर्नुपर्ने तपाईँको ब्लकेज पोसिबल ब्लकेज चाहिँ भेसलहरू ब्लकेज भएको ठाउँहरूको चाहिँ चेकअप गरेन र नगरेको कारणले गर्दाखेरि के भयो त तपाईँलाई भन्दाखेरि तपाईँलाई चाहिँ गएर त्यो भेसल बन्द भयो। अब त्यो भेसल कहाँनिर बन्द भयो भने यदि तपाईँको घाँटीनिर बन्द भयो भने के हुन्छ भने ब्रेन स्ट्रोक हुन्छ। तपाईँको त्यो चाहिँ गएर मुटुनिर चाहिँ बन्द भयो भने हार्ट एट्याक हुन्छ। भने त्यस्तो कुराले यदि डाक्टरले नगरेको कारणले तपाईँलाई टाइमली चाहिँ डायग्नोज नगरेको कारणले र टाइमली चाहिँ तपाईँलाई ट्रिटमेन्ट रिकमेन्डेसन नगरेको कारणले तपाईँलाई ड्यामेज भयो भने तपाईँले डाक्टरलाई अथवा हस्पिटललाई अथवा हेल्थ केयर प्रोभाइडरलाई तपाईँले आफ्नो क्लेम दाबी गर्न सक्नुहुन्छ र मुद्दा गर्न सक्नुहुन्छ र ड्यामेज लिन सक्नुहुन्छ। त्यस्तै गरेर बच्चा जन्माउने अवस्थामा त्यहाँ एउटा मिनिमम प्रोसिजियर छ। सेकेन्डको त्यहाँ चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँको चाहिँ बच्चा जन्माउने बेलामा तपाईँको चाहिँ 8 सेकेन्ड अथवा 10 सेकेन्डभन्दा कम चाहिँ अक्सिजन कम भयो भने ब्रेनमा चाहिँ इम्प्याक्ट गर्न सक्छ बच्चाको बेबीको। त्यो बारेमा चाहिँ डाक्टरले चाहिँ प्रपरली गरेकै गरेन, त्यो पनि आफ्नो एउटा पार्ट छ तपाईँको। हेर्नुहोस्, यदि त्यो गल्ती गरेको कारणले बच्चाको चाहिँ ब्रेनमा चाहिँ ड्यामेज भयो, जस्तो एपिलेप्सी भन्छ होइन, त्यस्तो अवस्था रह्यो भने तपाईँलाई के हुन्छ भने तपाईँले यु क्यान ब्रिङ द एक्सन अगेन्स्ट द्याट डक्टर। त्यस्तै गरेर तपाईँको के हुन्छ भने डाक्टरले अब डायग्नोज त गर्यो, तपाईँलाई डायग्नोज गरिसकेपछि चाहिँ सर्जिकल गर्ने बेलामा सर्जरी गर्ने बेलामा गल्ती गर्यो, प्रक्रिया पुर्याएन, एक्सपिरियन्स भएन अथवा छिटो गर्यो र जसले गर्दा गल्ती गर्यो र चाहिँ अथवा समस्या पर्यो भने अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यसलाई पनि माल प्र्याक्टिस भनिन्छ। मसँग अहिले एउटा क्लाइन्टले भन्दै थियो, बिचरा उसको अपरेसन गरेछन्, अपरेसन गरेर हेर्नुहोस् भित्र चाहिँ एउटा सामानै छोडिदिएछ, फेरि काटेर फेरि निकाल्नु पऱ्यो। हेर्नुहोस्, त्यस्तो अवस्था हुनसक्छ कहिलेकाहीँ डाक्टरहरूले मतलब गल्ती गर्ने अवस्थाहरू देखिन्छन्। अब डायग्नोसिसमा चाहिँ तपाईँको भेरी इम्पोर्टेन्ट फर द वुमेनहरूलाई, जस्तो कि अब क्यान्सर स्क्यानिङ गर्ने होइन, अर्ली चाहिँ त्यो डायग्नोसिस चाहिँ डाक्टरले गरेको चाहिँ छैन, द्याट इज भेरी इम्पोर्टेन्ट। दर्शक महानुभाव, त्यो चाहिँ ख्याल गर्नु होला, किनभने डाक्टरले गरेन अथवा रेकमेन्डेसन गरेन अथवा प्रपर गरेन भने त्यो चाहिँ डाक्टरको गल्ती हुन्छ, तपाईँको गल्ती होइन। तर तपाईँको जिम्मेवारी के हो भने भएको सिम्पटम मिनिमम चाहिँ भनिदिनुपर्छ डाक्टरलाई। डाक्टरले आफैले थाहा पाउँछ के अरे भनेर नबस्नु होला। तपाईँले भएको सानो पनि दुखेको अथवा केही तपाईँलाई केही प्रब्लम परेको कुरा छ भने डाक्टरलाई भन्नु चाहिँ तपाईँको जिम्मेवारी हो र त्यो भनेर तपाईँले आफ्नो कुरा चाहिँ क्लियर गराउनुपर्छ र डाक्टरले त्यो आफ्नो चाहिँ अगाडि लिएर आउनुपर्छ। र साथसाथै दर्शक महानुभावहरू, अब यो कुरामा चाहिँ मेडिकल माल प्र्याक्टिस भनेको चाहिँ मैले तपाईँलाई अगाडि पनि भने कि तपाईँले डाक्टरले हस्पिटलले नर्सिङ होमले चाहिँ तपाईँलाई प्रपर केयर दिनुपर्ने नदिएको कारणले तपाईँलाई चाहिँ ड्यामेज भयो, तपाईँको बिमारी झन् बढी भयो, तपाईँलाई झन् ड्यामेज भयो, तपाईँको चाहिँ अथवा कोही आफ्नो लभ वानको मृत्यु भयो भने त्यसलाई भनिन्छ माल प्र्याक्टिस। र तपाईँले यसको बारेमा लयरसँग छलफल गरेर आफ्नो क्लेमहरू अगाडि बढाउन सक्नुहुन्छ। तपाईँलाई केही क्वेसन भयो भने फेरि पनि सगरमाथा टेलिभिजनमा चाहिँ सम्पर्क गर्नुहोस्, म तपाईँलाई फेरि फर्दर यसमा छलफल गर्नेछु। नमस्ते, तपाईँसँग बिदा हुन चाहन्छु दर्शक महानुभाव। Sagarmatha Television. Well, viewers, this is all for today. We hope you have enjoyed our program. Now we'd like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali song. Don't forget to watch Nepal Darshan Television right after this program right here on MHZ Networks. See you next time, and until then, this is Shritika Dahal saying goodbye and namaste. तिम्रो चञ्चले चञ्चले रूपले, तिम्रो चुलबुले भैँसाले, तिम्रो रूप रङ्ग अङ्ग अङ्ग बोल्ने ढङ्गले म त फिदा भए, म त फिदा भए, म त फिदा भए, म त फिदा भए, फिदा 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 भए।
तिम्रो रूप भन्दा सुन्दर छैन यो संसारमा अरू। तिम्रो रूप भन्दा सुन्दर छैन यो संसारमा अरू। म त तिम्रो पछि लागे चाहे जानै जाओस् बरु, चाहे जानै जाओस् बरु। तिम्रो बुलबुले बुलबुले केसले, तिम्रो बदनामी बदनामी भेषले, तिम्रो बदमासी नजरले, कोमली त्यो आधारले, बाउजूको झन्कारले म त फिर्दा भए, म त फिर्दा भए, म त फिर्दा भए, म त फिर्दा भए। फिदा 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 भए। तिमी भन्दा पर जाने छैन अरूको कुनै ठाउँ। तिमी भन्दा पर जाने छैन अरूको कुनै ठाउँ। हातै काटी लेखिदिए रगतले तिम्रै नाउँ, रगतले तिम्रै नाउँ। तिम्रो चञ्चले चञ्चले रूपले, तिम्रो चुलबुले चुलबुले भैँसले, तिम्रो रूप रङ्ग अङ्ग अङ्ग बोल्ने ढङ्गले म त फिर्दा भए, म त फिर्दा भए, म त फिर्दा भए, म त फिर्दा भए। फिदा फिदा फिदा